नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्यूजमा हामी राजनैतिक रूपले विभाजन भइसकेको नेकपाको आन्तरिक विवादका कारण सिर्जना भएको राजनीतिक घटनाक्रमका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। 3 वर्ष अघि एकीकरण भएको सत्तारूढ नेकपा राजनीतिक रूपले 2 चिरा फरिसकेको छ। 2 चिरा फरेको नेकपाका 2वटै समूहले अहिले देशव्यापी रूपमा कार्यकर्ताहरूलाई प्रशिक्षण दिने काम समेत गरिरहेका छन्। प्रधानमन्त्री तथा नेकपाको एउटा समूहको अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ सहित धनगढीसम्म पुगेर आफ्नो समूहका कार्यकर्ताहरूलाई प्रशिक्षण दिइसकेका छन् भने नेकपाको प्रचण्ड नेपाल समूहले समेत देशव्यापी रूपमा कार्यकर्ता प्रशिक्षणको कार्यक्रम गरिरहेको छ। नेकपाको प्रचण्ड नेपाल समूहले गण्डकी प्रदेशका कार्यकर्ताहरूलाई मंगलबार प्रशिक्षण दिएको छ। तर नाम प्रशिक्षण भनिए पनि दुवै समूहले एकले अर्कोलाई खुइल्याउने काम मात्रै भएको देखिएको छ। मंगलबार पोखरामा समेत त्यस्तै देखियो। नेकपाको प्रचण्ड नेपाल समूहले गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले समेत प्रधानमन्त्रीको चर्को आलोचना गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटनको कदमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पतनको बाटोमा पुर्याएको बताएका छन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको पतन सुरु भइसकेको समेत दावी गरेका छन्। संविधानमा कहीँ कतै नभएको अधिकार प्रयोग गरी संसद विघटन गरिसकेकाले सर्वोच्चले सही निर्णय गर्ने अध्यक्ष प्रचण्डले पोखरामा समेत दोहोर्याएका छन्। मंगलबार मात्रै भारतीय टेलिभिजनलाई प्रधानमन्त्रीले दिएको अन्तर्वार्तामा समेत अध्यक्ष प्रचण्ड अस्थिर रहेको भन्दै आलोचना गरेका थिए। त्यसबाहेक केही दिन पहिला काठमाडौँमा भएको एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रचण्डले सूर्य चिन्ह दावी गर्दै निर्वाचन आयोगमा गएको भन्दै व्यङ्ग्य गरेका थिए। प्रचण्ड कहिल्यै पनि सूर्य चिन्ह लिएर चुनावमा सहभागी नभएको भन्दै प्रचण्डले सूर्य चिन्ह दावी गर्नु लाज मान्नुपर्ने प्रधानमन्त्रीको तर्क थियो। त्यसको जवाब समेत अध्यक्ष प्रचण्डले पोखरामा दिएका छन्। अध्यक्ष प्रचण्डले नेकपा र सूर्य चिन्ह आफ्नो समूहले पाउने र नपाए आँधी बिहारी आउने चेतावनी समेत दिएका छन्। नेकपाभित्र जनताको बहुदलीय जनवादको सिद्धान्त प्रधानमन्त्री केपी शर्मा ओलीले नै छाडेको समेत अध्यक्ष प्रचण्डले आरोप लगाएका छन्। प्रचण्डलाई कमेडी सोमा जान यसअघि प्रधानमन्त्री ओलीले सुझाव दिएका थिए। तर अध्यक्ष प्रचण्डले भने भेला र आम सभाहरू हास्य व्यङ्ग्य गर्ने ठाउँ नभएको भन्दै प्रधानमन्त्रीको आलोचना गरेका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा नेकपाका अध्यक्ष प्रचण्डको यो भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रै हुन्छ, सूर्य चिन्ह हाम्रै हुन्छ। तपाईँ देखेर दुनियाँको कुनै ताराले त्यसलाई हामीबाट खोज्न सक्दैन। खोज्यो भने आँधी हुरी बतासको त नेपालमा रोक्न सक्दैन। तर हिजो हामीले कुरा गर्दा निर्वाचनका प्रमुख आयुक्त र आयुक्तहरू यो विषयमा गम्भीर भएको नै हामीले पायौँ। तर केपी ओलीका मान्छेले जनतालाई भ्रम दिन फेरि हप्काएर पठायो भने हामी अहिले हाँस्दै आएको थियौँ। माधवजी र म हामीले त हप्काएर पठाएर हिजो भएको छलफल कुराकानी र त्यसको भावना र अनुभूति हामीले बुझेका छौँ। त्यस कारण तपाईँहरू ढुक्क भयो भने के साथीहरूलाई नाम के हुन्छ, सूर्य चिन्ह के हुन्छ भन्ने कुराले अलिअलि चाहिँ के गर्ने भन्नुभएको छ अरे। म आज हिजोको पनि आजको पनि अध्यक्षको हैसियतले र मैले जे बुझेको छु निर्वाचन आयोग या नियम कानुन संविधान सबैको मर्म भावना र हिजो मात्रै भएको कुराको आधारमा तपाईँहरूलाई पुरै विश्वास दिलाउन चाहन्छु। नाम र चिन्ह हाम्रै हुन्छ। त्यस कारण दुविधामा नबस्नु। तपाईँहरू अब बस्नै पर्दैन, दुविधामा बस्नै पर्दैन। किनकि निर्वाचन सम्बन्धी दल सम्बन्धी नियममा ऐनमा प्रष्टसँग भनेको छ जोसँग 50% भन्दा बढी केन्द्रीय समितिको सदस्यको सङ्ख्या हुन्छ त्यही आधिकारिक हुन्छ। लोगो चुनाव चिन्ह त्यसैले पाउँछ भनेको छ। तपाईँ नै अब आउने महाधिवेशनको अध्यक्ष हो, तपाईँ नै अब आउने चुनावपछि प्रधानमन्त्री तपाईँ नै हो भनेर उहाँले अभियान सुरु गर्नुभयो र यो लडाईँ सही र गलतका बिचको लडाईँ हो भन्ने कुरालाई डिरेल गर्ने र यसलाई पूर्व समूहको लडाईँ बनाउने निकै ठुलो कसरत उहाँले गर्नुभयो। म कमरेड माधव कुमार नेपाललाई
हार्दिकतापूर्वक सम्मान पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। कुनै गुलिया गोलीको पछाडि उहाँ लाग्नु भएन। सही र गलतका बिचको लडाइँमा उहाँले सत्यका पक्षमा दृढतापूर्वक उभिनु भयो र उहाँले पछाडि फर्केर इतिहासको चक्करलाई पछाडि फर्काउने प्रतिगमन कमरेडको एक ठाउँ मात्रै छैन। खालि सदन भङ्ग भयो र प्रतिगमन गरियो भन्ने मात्रै होइन, प्रतिगमन हरेक कदम कदममा प्रतिगमन छ। उहाँले यो पार्टी एकतालाई पछाडि फर्काएर, तपाईँहरूले सुन्नुभयो, पछाडि फर्काएर समाजवाद उन्मुख जनताको जनवादको ठाउँमा उहाँले भन्न खोज्ने आफ्नो गुटबाट जनताको बहुदलीय जनवादको अभियान चलाउन खोज्ने। तपाईँहरूलाई थाहा छ, माधव नेपाल होइन, मलाई चाहिँ म त प्रत्यक्ष हेरेको छु, प्रत्येक घटनाक्रम कदम कदमलाई मैले हेरेको छु। जब परित्याग गर्ने माधव नेपाल होइन, केपी ओली नै हो। मदन भण्डारीको लाइन छोड्ने केपी ओली हो। म आधिकारिक रूपले, प्रमाणिक रूपले र दृढताको साथ भन्न सक्दछु, किनभने अन्तिम बैठक थियो पार्टी एकता अगाडि बढाउने सम्बन्धी, सरकार गठन सम्बन्धी बहस भएको थियो दुईटा पार्टीहरूको लाइनको विषयमा। माओवाद 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादको बारेमा छलफल भएको थियो। माधव नेपाल यहाँ हुनुहुन्छ, अहिले नै जबरजस्त छोड्दा राम्रो हुँदैन कि कुनै तरिकाले कार्यक्रमको रूपमा मात्रै भए पनि राख्नु पर्छ कि भन्दै हुनुहुन्थ्यो। सरकारले संसद विघटन गरेपछि त्यसको पक्ष र विपक्षमा हरेक दिन जसो बहस भइरहेको छ। संसद विघटनको विरोध गर्नेहरूले सडकमा हरेक दिन जसो विरोध गरिरहेका छन् भने यो विषय अहिले सर्वोच्च अदालतमा समेत विचाराधीन छ। सर्वोच्च अदालतमा परेका रिटमाथिको सुनवाई चलिरहेको छ र बुधबारबाट फेरि बहस हुने अवस्थामा पुगेको छ। सर्वोच्चले संवैधानिक इजलासमा संसद विघटन विरुद्धका मुद्दाको सुनवाई गरिरहेको भए पनि कतिपयले भने यो विषय बृहत्पूर्ण इजलासमा सुनवाई हुनुपर्ने बताइरहेका छन्। सडकदेखि विभिन्न मञ्चहरूमा बहस भइरहेको संसद विघटनको विषयको कानुनी रूपमा टुङ्गो लाग्न भने केही समय लाग्न देखिन्छ। यस्तोमा प्रचण्ड नेपाल समूहको नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीमा कम्युनिस्टको भावना र नेतामा हुनुपर्ने गुण नै नभएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले मुलुकमा सङ्कट निम्ति आएको भन्दै यस्तो व्यक्ति कम्युनिस्ट हुन नसक्ने दावी नेता नेपालको छ। प्रचण्ड नेपाल समूहले पोखरामा गरेको कार्यक्रममा अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले नेता कार्यकर्ता र जनतामा धेरै भ्रम छरिरहेको भन्दै भ्रममा नपर्न समेत आग्रह गरेका छन्। नेता नेपालमाथि यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले पनि चुनाव मार्फत नेतृत्वमा पुग्न नसकेको भन्दै आरोप लगाइरहेका थिए। त्यसको जवाब समेत अध्यक्ष नेपालले पोखरामा भएको कार्यक्रम मार्फत दिएका छन्। करेन्ट न्यूजको अबको खण्डमा नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको यो भनाइ हेरौं। तपाईले बाटो बिराउनु भएको छ, यो बिराइएको बाटोमा फर्किनुहोस्, समय यही हो, नभए तिमीलाई सुरक्षामा तपाईले थालिनेछ। तपाईले यदि आफ्नो गल्ती स्वीकार गर्नुहुन्न भने यत्रो ठुलो संविधानमाथि घात गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनलाई तपाईले निमित्तान्त पार्नको लागि तपाईले जुन हिसाबले चल्न खोज्दै हुनुहुन्छ त्यसले आन्दोलनको त हित गर्दैन, तपाईको पनि भलो गर्दैन। त्यसो हुनाले अहिले पनि सच्चिनुहोस्, गल्ती स्वीकार गर्नुहोस्, प्रतिसभाको विघटनको निर्णय बेठिक भयो भन्नुहोस्। त्यसको निम्ति कमसेकम तपाईले क्याबिनेटको बैठकबाट एउटा प्रस्ताव पास गर्न सक्नुहुन्छ। त्यसको संवैधानिक महत्त्व नभए पनि राजनीतिक महत्त्व हुन्छ। त्यसको बेग्लै किसिमको जनतामा प्रभाव पर्छ र त्यसैका निम्ति कमल वामदेवको दम लागेको हुनुभएको छ। वामदेवको मैले भनेको छु, तपाईँले लागेर पार लाग्नुपर्ने छैन।
तपाईँ बाबुवा फेरेर तेल निकाल्न पर्दै हुन्छ। केपी ओली सुध्रिने मान्छे होइन, उहाँ फाँसिन तयार र ससिन तयार नहुने मान्छे हो। अनि केपी ओलीका केही साथीहरूले मलाई भन्दै हुनुहुन्थ्यो, होइन कमरेड, तपाईँ र प्रचण्डको बिचमा जुन एकता सँगसँगै गर्दै हुनुहुन्छ, सहकार्य भइरहेको छ, दुवैजना अगाडि बढ्दै हुनुहुन्छ, अब तपाईँले पछि स्वाद चाख्नुभयो। अर्कोतर्फ उहाँलाई खबर पठाएको छ भने मानव नेपालसँग तपाईँ मिलेर जानु हुनुहुन्छ, कुन मानवहरूले पाएर स्वाद चाख्नुभयो। कस्तो जाली हुन्छ, एकैचोटि दुईजनालाई दुईटा अलग अलग खबर पठाउँ। हामीले यस्ता प्रसङ्गलाई चर्चा गर्ने हो भने एक भारी प्रसङ्ग छ, यो प्रसङ्ग तपाईँले सुन्नुभयो भने दङ्ग पर्नु होला। यस्तो पनि कहीँ मानिस हुन्छ, यस्तो पनि कहीँ नेता हुन्छ। नेताहरू कस्तो हुनुपर्छ, कार्यकर्ता कस्तो हुनुपर्छ, कम्युनिस्ट कस्तो हुनुपर्छ भन्ने बारेमा मैले धेरै भनिरहनु पर्ने आवश्यक। 295 बढी हुन्छ कि त्यो 100 को सेरोफेर बढी हुन्छ। त्यसो हुनाले यो जबले पनि भन्ने कुराहरू निर्वाचन आयोगको कानुनले पढेर सुनाइसकेपछि निर्वाचन आयुक्तले हामी विधान बमोजिम, संविधान बमोजिम, कानुन बमोजिम चल्छौँ, तपाईँहरू हामीले शङ्का नगर्नुहोस् भन्नुभयो र हामीलाई पुरै विश्वास छ। उहाँले प्रचार गरे जस्तो उहाँहरू कुनै सेटिङमा पर्नु गएको छैन, सेटिङ र कुनै दबावमा पर्नु गएको छैन भन्ने हामीलाई पनि आशा छ र उहाँले आफ्नो पदीय दायित्वलाई इमानदारिताका साथ र हिम्मतका साथ पुरा गर्नुहुनेछ। यसमा यो पार्टी मैले प्रचण्ड नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा यही मूल पार्टी हो र यो पार्टीसँग अत्यधिक ठुलो सङ्ख्या 2/3 पनि सङ्ख्या आइसकेको छ। त्यसो हुनाले यो पार्टीले लिएको जुन सूर्य चिन्ह हो, त्यो सूर्य चिन्हलाई कसैले खोज्न सक्दैन। ढुक्क हुनुहोस्, सबैलाई स्पष्ट पार्नुहोस्, सूर्य चिन्हहरू कसैले जान सक्दैन। राजनीतिक रूपले विभाजन भइसकेको नेकपाभित्र अहिले पार्टीको नाम र सूर्य चुनाव चिन्हका विषयमा दावी गर्ने क्रम समेत जारी छ। विभाजन नहुँदैको नेकपाको बहुमत केन्द्रीय समिति आफूहरूसँग रहेको भन्दै नेकपाको प्रचण्ड नेपाल समूहले सूर्य चिन्ह आफ्नो समूहले पाउनुपर्ने दावी गरिरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चुनाव चिन्हको दावी गर्दैमा प्रचण्ड नेपाल समूहले सूर्य चिन्ह नपाउने दावी गर्दै आएका छन्। नेकपा राजनीतिक रूपले विभाजन भइसकेको भए पनि नेकपाका नेता वामदेव गौतमले भने अझै पनि पार्टी एकता जोगाउने भन्दै आफू कुनै पनि समूहमा नलाग्ने र एकता जोगाउन अन्तिमसम्म लागिरहने बताएका छन्। उनले एकता अभियान नै सञ्चालन गर्ने घोषणा समेत गरेका छन्। तर पनि अब नेकपा फेरि एकीकृत रूपमै रहनेमा भने सम्भावना देखिन्न, किनकि एउटा समूहले अर्को समूहका नेताको आलोचना गर्ने क्रम झन्झन तीव्र बनिरहेको छ। नेकपा एकीकरण पूर्व प्रचण्ड र प्रधानमन्त्री ओलीका बीचमा एक अर्काका बीचमा आरोप प्रत्यारोप हुने गरेको भए पनि एकीकरण पछि भने सार्वजनिक रूपमा एकले अर्कोलाई आलोचना यसअघि गरेका थिएनन्। तर अहिले भने एकीकरण पूर्वकै अवस्था जस्तो देखिने गरी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्दै आएका छन्। यसअघि नेकपा एकीकरण पूर्व प्रचण्ड नेतृत्वको तत्कालीन माओवादी समेतको 22 दलको बैठकले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मानसिक अस्पताल लैजान सुझाव दिने निर्णय गरेको थियो। एक अर्काप्रति चर्को आलोचना गरिरहने प्रचण्ड र ओलीले अकस्मात रूपमा पार्टी एकीकरणको निर्णय समेत गरेका थिए। प्रचण्ड र ओलीको निर्णयअनुसारै 3 वर्ष अघि नेकपा एकीकरण भएको थियो। तर अहिले प्रधानमन्त्रीले संसद विघटन गरेपछि भने प्रधानमन्त्री एकातिर अरू नेताहरू अर्कोतिर पुगेका छन्। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी राजनैतिक रूपले विभाजन भइसकेको नेकपाको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ।
नेकपाका नेताहरू मात्र होइन, कार्यकर्ताहरू समेत एकले अर्को समूहमाथि खनिने क्रम झन्झन बढिरहेको छ। सत्तारूढ नेकपाको विवाद छरपष्ट भएको 7 महिनाभन्दा बढी समय भइसकेपछि राजनीतिक रूपले विभाजन हुने अवस्थामा पुगेको हो। गत चैतमा नेकपाभित्रको विवाद देखिने गरी सतहमा आएको थियो। विवादको चक्र नै चलेको नेकपामा कुनै समय विवाद साम्य भएको जस्तो समेत देखिएको भए पनि अहिले भने फेरि विवाद उत्कर्षमा पुगेपछि विभाजन भएको छ। यसअघि गत साउनमा बसेको स्थायी कमिटी बैठकले नै नेकपाको एकता गम्भीर सङ्कटमा पुगेको निष्कर्ष निकालेको थियो। तर विवाद समाधानका लागि कार्यदल गठन गरेर कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने सहमतिपछि भने नेकपा विवाद केही मत्थर समेत भएको थियो। मन्त्रीमण्डल हेरफेर गर्ने, प्रदेशका मुख्यमन्त्रीहरू समेत हेरफेर गर्ने र नेतृत्वको कार्यविभाजनमा समेत थप स्पष्टता सहित पार्टीको जिम्मा अध्यक्ष प्रचण्डलाई दिने र सरकारको काम पार्टीसँगको समन्वयमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने निर्णय समेत भएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको निर्णयभन्दा पनि एक्लै हिँड्न थालेको भन्दै अध्यक्ष प्रचण्ड समूहले असन्तुष्टि व्यक्त गर्दै आएको थियो। यस्तोमा विवाद उग्र बन्दै नेकपा विभाजनको अवस्थामा पुगेको छ। तर पूर्व माओवादी समूहका नेता अहिले ओली समूहमा लागेका गृहमन्त्री रामबहादुर थापाले भने नेकपाको प्रचण्ड र माधव कुमार नेपालका कारण अहिलेको अवस्था सिर्जना भएको दावी गरेका छन्। सरकारले काम नै गर्न नसक्ने अवस्था आएपछि प्रचण्ड समूहले त्यस्तो अवस्था सिर्जना गरेका कारण संसद विघटन गरेर नयाँ जनादेशका लागि चुनावको मिति घोषणा गर्नु परेको दावी मन्त्री थापाले गरेका छन्। हामी पार्टीको पक्षमा उभिने कि गुटको पक्षमा उभिने, जसले चाहिँ पार्टीलाई विभाजित गरे चाहिँ यो प्रश्न हाम्रो अगाडि पैदा भएको छ। यसलाई हामीले वैचारिक रूपमा यसलाई प्रस्तुत गर्दाखेरि तपाईँ कसको पक्षमा उभिने, कुन विचारको कुन कदमलाई तपाईँले समर्थन गर्ने र कसको विरोध गर्ने भन्ने यो एउटा निर्णय गर्ने बिन्दुमा तपाईँ हामी सबै आइपुगेका छौँ। नेकपालाई फुटाउनु र नेकपा फुट्नु ठिक थियो त कि नेकपालाई फुटाएर हामीले समाजवादको अथवा देशको विकास सम्भव छ? फेरि देशमा चाहिँ राजनीतिक अस्थिरता पैदा गरेर नेकपा संसदीय दललाई विभाजन गरेर र नेकपाको नेतृत्वलाई अपदस्थ गरेर चाहिँ सरकारको प्रधानमन्त्रीलाई चाहिँ हटाएर के देशमा राजनीतिक स्थायित्व चाहिँ कायम हुन्छ र देश विकासको दिशातिर अगाडि बढ्न सक्छ? यो प्रश्न हाम्रो अगाडि उभिएको छ। आउनुभएका खेलाडी साथीहरू र युवा साथीहरूमा जुन हामीले अखिल नेपाल क्षेत्र महासङ्घको राष्ट्रिय प्रशिक्षण नेकपा पार्टी जो मुख्य चाहिँ नेतृत्वदायी सङ्गठन हो त्यो विभाजन भएको छ। त्यस्तै यो सङ्गठनले यो पार्टीले नेतृत्व गर्ने सबै जनसङ्गठनहरू पनि विभाजित भएका छन्। त्यो भित्र तपाईहरुको यो खेलकुद महासङ्घ पनि यो विभाजित भएको छ र आज हामी यहाँ उपस्थित भएको यो विभाजित जुन सङ्गठनहरू छन् तपाईं कसको पक्षमा उभिने? अहिले प्रचण्ड माधव कमरेडहरूले नेतृत्व गरेको खेलकुद महासङ्घको पक्षमा उभिने, त्यसमा चाहिँ आबद्ध हुने, वा कमरेड ओली बादलले नेतृत्व गरेको चाहिँ खेलकुद महासङ्घको पक्षमा उभिने चाहिँ यो ठोस जवाफ दिनको निम्ति यहाँ उपस्थित भएका छौँ। प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै नेकपाको प्रचण्ड नेपाल समूहसँगै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस समेत सडक प्रदर्शनमा आइसकेको छ। त्यसबाहेक नागरिक समाजका अगुवाहरूले समेत सरकारी कदमको विरोध गरिरहेका छन्। नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको भन्दै नागरिक समाजको ब्यानरमा भइरहेको विरोध प्रदर्शनमा सरकारको मात्र विरोध भइरहेको छैन, राष्ट्रपति विद्यादेवी भण्डारीको समेत
आलोचना हुने गरेको छ। सरकारले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी राष्ट्रपतिलाई नेपालको संविधानले दिएको छ। तर संसद विघटन गर्ने बेलामा कम्तीमा पनि सबै राजनैतिक दलसँगै कानुनका जानकारहरूसँग एकपटक राष्ट्रपतिले सल्लाह गर्नुपर्ने आवाज अहिले पनि उठिरहेको छ। यस्तैमा नागरिक समाजले गरेको विरोध प्रदर्शनका क्रममा अनौठो तरिका अपनाइएको छ। सरकारले संसद विघटन गर्न पाउने कि नपाउने भन्ने विषय राजनीतिक हो वा कानुनी विषय मात्रै हो भन्ने विषयमा समेत अहिलेसम्म फरक मतहरू देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको विषय राजनीतिक भएको भन्दै सर्वोच्चमा परेका रिटले खारेज गर्नुपर्ने बताउँदै आएको भए पनि विपक्षमा रहेकाहरूले भने संसद विघटन संविधानमाथिको बर्खिलाप भएको र कानुनी विषय समेत रहेकाले अदालतले फैसला गर्नुपर्ने विषय हो भन्दै आइरहेका छन्। जे भनिए पनि अहिले संसद विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अदालतले गर्ने निर्णय नै अन्तिम हुनेछ। तर नेपाल बार एसोसिएसनले भने संसद विघटन गैर संवैधानिक भएको बताउँदै आएको छ। मंगलबार भएको नागरिक समाजको विरोध प्रदर्शनमा समेत बार एसोसिएसनका अध्यक्षले यस्तै धारणा राखेका छन्। पटक पटक जो प्रदेश सभा विघटन गर्ने गरेको छ, जसले गर्दाखेरि आर्थिक रूपले चरम समस्या आइलाग्यो, देशमा स्थायित्व रहेन। त्यसले गर्दाखेरि एकातिर त्यो अवस्था छ, जनताको आकांक्षाको पूरा गर्न सकेन र जन आन्दोलन जनयुद्धको नामबाट देशमा परिवर्तनको लागि हामी सबै एकजुट भयौँ र जनताले आफूले बनाएको संविधान सभा अन्तर्गत संविधान हामीले बनायौँ। त्यो संविधान बनाउँदाको अवस्थामा दुई पटक संविधान सभा निर्वाचित हुनु पर्यो र एकै पटकबाट बनाउन सकिएन। र संविधान सभाले के भन्यो भन्दाखेरि राजनीतिक दलहरूले खेलाञ्चिक रूपमा संविधानलाई खेल्न पाइँदैन। प्रधानमन्त्रीले आफू खुसी प्रदेश सभा विघटन गर्न पाइँदैन। अब त्यस किसिमको व्यवस्था अन्त्य हुनुपर्दछ भनेर पटक पटक छलफल गरिसकेपछि निष्कर्षमा प्रदेश सभा विघटन कुन अवस्थामा हुन्छ,
भनेर व्यवस्था गर्यो भन्दाखेरि संविधानको धारा 76 अनुसार मन्त्री परिषद गठन गर्ने जिम्मेवारी प्रतिनिधि सभालाई दियो। प्रतिनिधि सभाले बहुमत प्राप्त व्यक्ति, बहुमत प्राप्त दलबाट चाहिँ मन्त्री परिषद गठन हुनुपर्ने, प्रधानमन्त्री दिनुपर्ने। यदि त्यस किसिमको दिन सकेन अथवा विश्वासको मत दिन सकेन भने त्यस्तो अवस्थामा त्यो प्रतिनिधि सभाले स्थायी मन्त्री परिषद दिन नसकेको स्थितिमा विघटन हुन सक्ने, प्रतिनिधि सभा आफू पनि विघटन हुन सक्ने, त्यस किसिमको विश्वासको मत दिन नसक्ने प्रधानमन्त्रीले उसको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था धारा 76 को साथमा व्यवस्था गर्यो। नागरिक आन्दोलन हामीले संविधान त बनायो। नागरिक आन्दोलन भनेको के त भन्दाखेरि हामी जनताहरूको इच्छा, जनताहरूको माग, जनताहरूको समस्या हल नभएसम्म नागरिक आन्दोलन निरन्तर रूपमा लाग्दै जानुपर्दछ। यो संविधान प्रतिनिधि सभा विघटन भएर होस् या नहोस्, हामी नागरिकहरूको हक हितको सुरक्षाको लागि नागरिक आन्दोलन निरन्तर रूपमा जारी रहनु पर्दछ। र अहिलेको हाम्रो नागरिक आन्दोलनले देशमा प्रतिनिधि सभा भङ्ग भएको अथवा चाहिँ गैर संवैधानिक ढङ्गबाट, असंवैधानिक तौरबाट जुन संविधान सभा प्रतिनिधि सभाको भङ्ग गर्ने काम गरेको छ, वास्तवमा संविधान अनुसार प्रतिनिधि सभा भङ्ग हुन सक्दैन। प्रतिनिधि सभा भङ्ग हुने अवस्था भनेको धारा 76(7) अनुसार बाहेक अरू बेलामा हुन सक्दैन। अहिले धारा 85(1) लाई आधार टेकेर र धारा 76 को साथ टेकेर गरेको छ। 76(7) भनेपछि धारा 76 को 5 बमोजिमको जो प्रधानमन्त्री भएका छन्, जसले विश्वासको मत लिएको छैन, लिन सकेको छैन, उसले मात्र विघटन गर्न सक्ने व्यवस्था, सिफारिस गर्न सक्ने व्यवस्था गरेको छ भने अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीले आफूलाई 2/3 झन्डै 2/3 बहुमत प्राप्त, मेरो विकल्पमा अरू कोही पनि छैन भन्दछ। उसले प्रतिनिधि सभा विघटन गर्ने अधिकार नरहँदै धारा 85(1) लाई आधार लिएको छ। धारा 85(1) मा यहाँले हेर्नुभएकै छ, खड्गोले पनि हेर्नुभएकै होला पक्कै पनि। त्यसमा के भनेको छ भन्दाखेरि यो संविधान बमोजिम अगावै विघटन हुने भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ र सङ्कटकाल लागेको अवस्थामा त्यस्तो अवस्थामा 1 वर्ष थप्न सकिने व्यवस्था छ। र संविधान बमोजिम बाहेक, संविधान बमोजिम आगामी विघटन हुने अवस्था भएको अवस्था बाहेक भन्नुको मतलब संविधानमा लेखिएको हुनु पर्यो। यो अवस्था पहिलाको संविधानमा धारा 53(4) थियो भने अहिलेको अवस्था त्यस किसिमको व्यवस्था हुनु हुँदैन भनेर हटाएर अहिले मन्त्री परिषद दिन नसकेको अवस्थामा मात्रै विघटन हुने व्यवस्था गरिएको छ। यो स्थितिले गर्दाखेरि संविधानवादमाथि घात भइराखेको छ। अहिले मन्त्री परिषदमा वास्तवमा भने मन्त्री परिषद कहाँबाट बन्दछ भन्दाखेरि प्रतिनिधि सभाबाट। अहिले प्रतिनिधि सभा छैन। खड्गेले कहाँबाट उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। अहिले प्रतिनिधि सभा नभएको अवस्थामा उहाँ प्रतिनिधि सभा नरहेको स्थितिमा प्रधानमन्त्री हुन सक्नुहुन्न। नेकपा विवाद अहिले भर्खर सुरु भएर विभाजनको अवस्थामा पुगेको होइन। गत चैतमा नेकपा भित्रको विवाद देखिने गरी सार्वजनिक भएको थियो, जुन विवाद अन्ततः विभाजन हुने अवस्थामा पुगेको हो। अहिले नेकपा अब कस्तो अवस्थामा पुगेको छ भने विभाजनको दोष कसलाई दिने वा कसले लिने भन्ने अवस्थामा पुगेको छ। केपी शर्मा ओलीले आफूले बोलाएको केन्द्रीय कमिटिको बैठक वैधानिक भएको दावी गरिरहेका छन्, तर कसैलाई पनि पदमुक्त नगर्ने दावी गरेका थिए। तर उनैले प्रवक्ता नारायण काजी श्रेष्ठमाथि कारबाही गर्दै पदमुक्त गर्ने निर्णय समेत गरेका थिए। त्यसको जवाफमा प्रचण्ड माधव समूहले भने अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्दै बर्खास्त गर्ने निर्णय गरिसकेको थियो। जनअभिमत अनुसार सरकारलाई 5 वर्ष सरकार सञ्चालन गर्ने जिम्मेवारी भए पनि अन्ततः 20 बाटोबाटै नेकपाले गति छाडेको छ। यसले नेपालमा 2/3 बहुमत समेत अभाव सिद्ध हुन सक्ने आशंका समेत सुरु भएको छ। यसअघि नेपालमा नेपाली कांग्रेसको नेतृत्वमा गठन भएको सरकारले समेत 2/3 मत पाएको भए पनि बीचमै मध्यावधि निर्वाचन घोषणा गरिएको थियो, जुन निर्वाचनपछि तत्कालीन
अवस्थामा नेपाली कांग्रेसले लज्जास्पद पराजय भोगेको थियो। अहिले समेत नेकपाले आगामी चुनावमा लज्जास्पद पराजय भोग्नुपर्ने अवस्था आउने आकलन गरिएको छ। तर चुनावी परिणामका लागि आगामी चुनाव पर्खन पर्ने अवस्था छ। नेकपा एकीकरणकै बेलामा समेत एकीकरणले लामो समय पाउन नसक्ने आशंका देखिएको थियो। लोभी पापीहरूका बीचमा एकीकरण भएको भन्दै एकीकरण लामो समय कायम हुन सक्नेमा आशंका त्यही बेलै देखिएको थियो। अहिले त्यो आशंका समेत पुष्टि भएको छ। तर यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले अबको 50 वर्षसम्म शासन गर्ने कल्पना नगर्ने चेतावनी दिएका थिए। कांग्रेसका दिन सकिएको दाबी गरेका प्रधानमन्त्री ओलीकै कारण नेकपा अहिले छिन्न भिन्न अवस्थामा पुगेको छ। अब सरकारले भनेको समयमा चुनाव हुन्छ भन्नेमा समेत शंका उत्पन्न भएको दाबी गर्न थालिएको छ। तर सरकारले पनि तोकिएको समयमा चुनाव हुने र चुनावमा केपी शर्मा ओली समूहले नै बहुमत पाउने दाबी प्रधानमन्त्री ओलीले नै गर्दै आएका छन्। हवस् त, करेन्ट न्यूजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।